सम्पूर्णमा नमस्कार। आज हामीले तपाईलाई क्लास 11 को अकाउन्टको पहिलो च्याप्टर अकाउन्टिङ इक्वेसन भन्ने विषयमा कुराकानी गर्नेछौँ। आज मैले तपाईलाई खासै धेरै कुराको विषयमा कुराकानी गर्ने छैन। यो थोरै टिप्स दिन्छु, थोरै ट्रिक दिन्छु। यो ट्रिकले तपाईले अकाउन्टिङ इक्वेसनमा आएका प्रब्लमहरूलाई मज्जाले सल्भ आउट गर्न सक्नुहुनेछ। मैले लेखेर दिने छैन, मुखबाट दिनेछ, मुखबाट सर्कुलेट गर्नेछ। यदि मैले बोलेका कुराहरूले तपाईले आफ्नो नोट कपीमा पनि टिपेर राख्नुभयो भनेदेखि तपाईको लागि यो भिडियो इट विल बी हेल्पफुल हुनेछ है। अब लागौं आजको विषयवस्तुतर्फ। क्लास 11 को अकाउन्ट इट इज नट बिग इश्यू। तपाईको लागि बिग इश्यू नहुन सक्छ, किनकि क्लास 11 को अकाउन्ट भनेको एकदमै इजी छ। र क्लास 12 को लागि, ब्याचलर को लागि बेस पनि हामीले भन्न सक्छौं। जुन बेस तपाईले 9 र 10 मा पढेर आउनु भएको छ, 11 मा आइसकेपछि त्यसलाई रिफाइन गरेर बेस राखिएको छ। अकाउन्टिङ इक्वेसन भनेको अकाउन्टको त्यो पहिलाको प्रोसेसको हो। अकाउन्टको जर्नल बनाउनु भन्दाको अगाडिको प्रोसेस हो। अकाउन्टिङ इक्वेसनमा चाहिँ तपाईले खास गरी एसेट्स र इक्विटी अफ ओनरशिप, लायबिलिटीज एन्ड इक्विटी अफ ओनरशिपलाई हामीले मिलाउनु पर्ने हुन्छ। ब्याचलरमा गइसकेपछि तपाईले लायबिलिटीज प्लस क्यापिटलको ठाउँमा इक्विटी अफ ओनरशिप लेख्नु पर्छ भने क्लास 11 मा तपाईले मेनली तपाईले 5 वटा कोलमलाई फोकस गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा अकाउन्टिङ इक्वेसनको हेडिङ लेखिसकेपछि एसएन ट्रान्जेक्सन के कुराहरुलाई चाहिँ तपाईले ट्रान्जेक्सनमा समेट्ने हो। एसएन भनेको सिरियल नम्बर, तपाईको सिरियल नम्बर 1 2 3 क्वेशनले दिएको छ 1 2 3, त्यसैगरी आई एबीसी जेसुकै दिएको होस्, तपाईले जुन फर्ममा दिए पनि एसएन को कोलममा लगेर राख्नुपर्छ। अकाउन्टिङ इक्वेसन भन्ने बित्तिकै अकाउन्टका विभिन्न ट्रान्जेक्सनहरुलाई चाहिँ एउटा फर्मेटमा राखेर त्यो फर्मेटको सल्भ आउटबाट निकाल्ने एउटा रिजल्टलाई हामी अकाउन्टिङ इक्वेसन भन्छौँ। जसले चाहिँ कुनै पनि ट्रान्जेक्सनको समराइजिङ, रेकर्डिङ र फाइनान्शियल ट्रान्जेक्सनहरुलाई चाहिँ सिस्टमेटिक म्यानरमा चाहिँ त्यसलाई चाहिँ रेकर्डिङ राख्नको लागि हेल्पफुल पुर्याउँदछ। आज हामी त्यही विषयमा कुराकानी गर्नेछौँ। तपाईको फर्मेटको कुरा गर्ने हो भनेदेखि एसएन ट्रान्जेक्सन, त्यसैगरी एसेट्स हुन्छ। तपाईको एउटा पार्टिकुलर अर्गनाइजेसनमा कति एसेट्स छ त्यसको बारेमा कुराकानी हुन्छ। एसेट्स पछाडी तपाईको एसेट्स इज इक्वल टु लायबिलिटीज प्लस क्यापिटल। तपाईको कम्पनीमा कति एसेट्स छ, तपाईको कम्पनीमा करेन्ट एसेट्स, फिक्स एसेट्स, टेन्जिबल एसेट्स, लङ टर्म सेटु एसेट्स कति छ, त्यसपछि त्यो इक्वल टु त्यो बराबर है एसेट्स बराबर लायबिलिटीज प्लस तपाईको शेयर क्यापिटल कति छ त, क्यापिटल कति छ, तपाईको शेयरको भ्यालु कति छ र तपाईले अरूलाई भुक्तानी गर्नुपर्ने दायित्व कति छ हो। तपाईको अकाउन्टिङ इक्वेसन मिल्यो भन्ने संकेत त्यो अवस्थामा आउँछ। गरिसकेपछि जब तपाईको एसेट्स इक्वल टु लायबिलिटीज प्लस क्यापिटल, लायबिलिटीजको एमाउन्ट र क्यापिटलको एमाउन्ट जोडेर एसेट्ससँग बराबरी आयो भनेदेखि लास्टको फाइनल इक्वेसनमा लायबिलिटीज प्लस क्यापिटल इज इक्वल टु तपाईको चाहिँ एसेट्स बराबरी आयो भनेदेखि तपाईको अकाउन्टिङ इक्वेसन ठीक छ। मेनली अकाउन्टिङ इक्वेसनमा युज हुने 4 वटा टर्म्सहरु। पहिलो टर्म्स एसेट्सको मध्ये पनि तपाईले एसेट्समा फिक्स एसेट्स र करेन्ट एसेट्स हामीले पढ्ने गर्छौं। मेनली तपाईलाई कुराकानी गर्दाखेरि अकाउन्टिङ इक्वेसनमा गुड्स, त्यसैगरी पर्चेज अफ मेसिनरी, पर्चेज अफ भेहिकल्स, पर्चेज अफ तपाईको फर्निचर, पर्चेज अफ ल्यान्ड, बिल्डिङ, ती कुराहरुको बारेमा मात्रै दिएको हुन्छ। गुडविलको कुराहरु दिदैन प्राय तपाईलाई अकाउन्टिङ इक्वेसनमा। त्यसैगरी तपाईको 6 वटा टर्म्सलाई चाहिँ मेनली हिसाब गरेर तपाईले राख्नुपर्ने हुन्छ। एउटा एसेट्सलाई हिसाब गरेर राख्नुपर्ने भयो, त्यसैगरी तपाईको अर्को प्रॉफिटलाई, लसलाई, त्यसैगरी तपाईको गेनलाई राख्नुपर्ने भयो, लायबिलिटीजलाई राख्नुपर्ने भयो र क्यापिटललाई राख्नुपर्ने भयो। यदि 6 वटा टर्म्स तपाईले सम्झिनु भयो भनेदेखि अकाउन्टिङ इक्वेसन क्लास 11 को मज्जाले गर्न सक्नुहुन्छ। च्याप्टर 1 को तपाईले अकाउन्टिङ इक्वेसन भन्ने जुन अकाउन्टिङ इक्वेसनको सबैभन्दा सुरुको प्रोसिडर भनेको अकाउन्टिङ इक्वेसन हो। अकाउन्टको सबैभन्दा सुरुको प्रोसिडर अकाउन्टिङ हो, त्यो अकाउन्टिङको तपाईले गर्न सक्नुहुन्छ। यदि तपाईले त्यो आउँदैन, तपाई अझै पनि अलमलमा हुनुहुन्छ भने हामीले क्लास 11 को क्लासेसहरु, अनलाइन क्लासेसहरु जुम मार्फत गराइरहेका छौं। तपाईले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि हामीसँग जोडिएर तपाईले आफ्नो जुन स्टडी मटेरियल्सलाई इजी बनाउन सक्नुहुन्छ, स्टडीका स्टेपहरुलाई इजी बनाउन सक्नुहुन्छ। क्लास 11 को सम्पूर्ण च्याप्टरको हामीसँग अकाउन्टका पीडीएफहरु, त्यसका साथै हामीसँग विभिन्न कोचिङका क्लासहरु, ट्युसनका क्लासेसहरु रन भइरहेका छन्। इफ यु आर इन्ट्रेस्टेड यु क्यान जोइन विथ अस है। मैले तपाईलाई त्यहाँ तल हाम्रो फेसबुक पेजको लिंक राखिदिएको छु। त्यसका साथसाथै तपाईले व्हाट्सएपमा पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। व्हाट्सएप नम्बर तपाईले यहाँ स्क्रिनमा देखिरहनु भएको छ।
र मैले भने फेरि त्यो 6 वटा टर्म्सलाई नबिर्सिनु होला। अकाउन्टिङ इक्वेसनमा कुनै हालतमा बिग्रिदैन र तपाईले जुन फर्मेटमा गर्दै हुनुहुन्छ स्ट्यान्डर्ड फर्मेट तपाईको भनेको एसेट ट्रान्ज्याक्सन एसेट्स इक्वल टु लायबिलिटिज प्लस क्यापिटल यति हो। यी कुराहरू लायबिलिटिजमा जाने भनेको तपाईको क्रेडिट ट्रान्ज्याक्सन मात्रै जाने गर्दछ। त्यसैगरी एसेट्समा जाने भनेको तपाईको एसेट्स भनेको करेन्ट एसेट्स र फिक्स एसेट मात्रै जाने गर्दछ। त्यसैगरी तपाईको लायबिलिटी शेयरमा जाने भनेको चाहिँ नर्मली 4 वटा कुरा मात्रै जान्छ। शेयर क्यापिटलमा जाने भनेको क्यापिटलमा जाने भनेको 4 वटा कुराहरू जान्छ। एउटा भनेको लसेस जाने भयो, एउटा भनेको इन्कम जाने भयो, एउटा भनेको नम्बर अफ शेयर जाने भयो, एउटा भनेको ड्रइङ जाने भयो। यी 4 वटा कुराहरू जाने भयो। यी 4 वटा कुरा बाहेक अरु कुनै पनि जाँदैन। यति कुरा मात्रै तपाईले याद गरिदिनु होला। तपाईले अकाउन्टिङ इक्वेसन इजिली गर्न सक्नुहुनेछ। बेस्ट अफ लक फर योर एक्जामिनेसन अनि बेस्ट अफ लक फर योर इजिली स्टडी है। तपाईहरु अनलाइन क्लास लिन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ र जति जनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईको लागि मात्र नभएर तपाईको साथीहरुको लागि पनि हेल्पफुल हुन सक्छ। प्लिज शेयर दिस भिडियो with your friends. Press the bell icon on the YouTube app and never miss another update.